सेकेन्ड ओभरमा पनि 5 लियो, थर्ड ओभरमा पनि 5, यस्तो त लिएको हुँदैन नि। कुनै कुनै ओभरमा 6 हिर्काएर वर्ल्ड रेकर्ड बनाएको हुन्छ। कुनै कुनै अनलकी प्लेयर यस्तो हुन्छ 2-3 ओभर खेलेर पनि 1 रन लिँदैन है, पुरै डटै डट हुन्छ उसको। तब एभरेज रन रेट 5 छ को मतलब सुरुदेखि लास्टसम्म एभ्री ओभरमा कति रन लिएको भनेर सपोज गरिन्छ त 5 लिएको सपोज गरिन्छ। यसको मतलब यो हैन कि रियलमै भन, मलाई जवाफ देऊ। एभरेज भनेको यो हाइपोथेटिकल भ्यालु हो कि रियल भ्यालु हो भन त? एभरेज भनेको हाइपोथेटिकल भ्यालु हो कि रियल भ्यालु हो? यो इट इज हाइपोथेटिकल, इट इज नट रियल भ्यालु। त सिमिलरली ए देखि बी सम्म पार्टिकल जाँदाखेरि एभ्री पोइन्टमा यसको स्पिड फरक फरक छ, तर यो सबैको एभरेज निकाल्दाखेरि 5 आयो। यो सबैको एभरेज निकाल्दाखेरि कति आयो? 5 आयो। को मतलब सुरुदेखि लास्टसम्म एउटा कन्स्ट्यान्ट स्पिडले गएको मान्ने हो भने 5 ले गएको मान्न पाइयो के। अब यो 5 मिटर पर सेकेन्डको भेलोसिटी कुनै पार्टिकुलर पोइन्टमा हुन पनि सक्छ नहुन पनि सक्छ। 5 मिटर पर सेकेन्डको भेलोसिटी कुनै पार्टिकुलर पोइन्टमा हुन पनि सक्छ नहुन पनि सक्छ, तर सुरुदेखि लास्टसम्म एउटा कन्स्ट्यान्ट स्पिडले गएको सपोज गर्ने हो भने 5 को कन्स्ट्यान्ट स्पिडले गएको होला भनेर मान्न पाइयो के। देयरफोर एभरेज इज द एभरेज स्पिडको फर्मुला हुन्छ टोटल डिस्टेन्स ट्राभल्ड बाइ टोटल टाइम टेकन। टोटल डिस्टेन्स कति ट्राभल गर्यो त्यसलाई टोटल टाइमले डिभाइड गरिदिने। टोटल टाइमले के गरिदिने? डिभाइड गरिदिने। त टोटल डिस्टेन्स कति ट्राभल गरेको थियो टोटल टाइमले डिभाइड गरिदियो भने खासमा मैले लेख्नुपर्ने टाइम इन्टरभलले डिभाइड हुन्छ, तर केही फरक पर्दैन टोटल टाइम लेखे तापनि। इट डज नट मेक एनी डिफरेन्स। पछि हामी डिफरेन्स निकालिहाल्छौँ न्युमेरिकलमा। त म यहाँ फिगर देखाउँदैछु हेर। कुनै अब्जेक्ट सुरुमा ए मा थियो, फाइनली यो कहाँ पुग्यो? बी मा। त ए देखि बी सम्म जाँदाखेरि एभ्री पोइन्टमा यसले फरक फरक स्पिड शो गर्दै गयो। एभ्री पोइन्टमा यसले फरक फरक स्पिड शो गर्दै गयो। त अब एभरेज स्पिड कति होला त थ्रु आउट द जर्नीको? त टोटल डिस्टेन्स मैले डेलियस माने। टोटल डिस्टेन्स मैले कति मानिदिए? डेलियस। र यो डेलियस डिस्टेन्स टोटल डिस्टेन्स मैले डेलियस माने। एकैछिन है, यो मेरो पेनले किन लेखेन? मेरो पेनले लेखेन, एकैछिन है, जस्ट अ मिनट। बीमा त ए देखि बी सम्म जाँदाखेरि सपोज गरे मैले यसले टोटल डिस्टेन्स कति ट्राभल गर्यो? डेलियस। र यो डेलियस डिस्टेन्स ट्राभल गर्न कति टाइम लगायो? डेल्टा टी टाइम लगायो है। त अब म के बुझ्छु भने एभ्री पोइन्टमा फरक फरक स्पिड शो गर्दै गएको थियो, अनि यहाँदेखि यहाँसम्मको एभरेज स्पिड कति होला? त एभरेज स्पिड भनेको टोटल डिस्टेन्स बाइ टोटल टाइम टेकन हो। त स्पिडमा त यो दुईटाको रेसियो नै हामी के भन्छौँ? एभरेज स्पिड भन्छौँ। यो दुईटाको रेसियोलाई नै हामी के भन्छौँ? एभरेज स्पिड भन्छौँ। ओके, त एभरेज स्पिड भनेको डिस्टेन्स बाइ टाइम थियो। म यहाँ सर्टकटमा लेखिदिन्छु। इट इज डिस्टेन्स ट्राभल बाइ के थियो? टाइम टेकन। ओके, एभरेज स्पिड भनेको के थियो? डिस्टेन्स बाइ टाइम। त ए देखि बी सम्म जाँदाखेरि डिस्टेन्स डेलियस ट्राभल गर्यो, र डेलियस डिस्टेन्स ट्राभल गर्ने डेल्टी टाइम लाग्यो। त यो दुईटाको रेसियोलाई नै हामी के भन्छौँ? एभरेज स्पिड। ठीक, अब क्वेसन एराइज हुन्छ, यदि एभरेज स्पिड हो यति हो भने अब सोध्यो कि ठ्याक्कै यहाँनिर स्पिड कति छ, यो पोइन्टमा स्पिड कति छ, या यो बी पोइन्टमा स्पिड कति छ। एउटा फिक्स्ड पोइन्टको स्पिड सोध्यो भने त्यसलाई भन्छ इन्स्टेन्टेनियस स्पिड। एउटा फिक्स्ड पोइन्टको स्पिड सोध्यो भने त्यसलाई हामी के भन्छौँ? इन्स्टेन्टेनियस स्पिड। त जस्तै क्वेसन बनाइदियो, ठ्याक्कै यो पोइन्टमा कति स्पिड थियो बताऊ, यो पोइन्टमा कति स्पिड थियो, या यो पोइन्टमा कति छ, या एन्ड अफ द जर्नीमा कति स्पिड थियो। त्यो एउटा फिक्स्ड पोइन्टको स्पिड सोध्यो भने त्यसलाई हामी के भन्छौँ? इन्स्टेन्टेनियस स्पिड भन्छौँ। तब हेर, यदि हामीलाई एभरेज स्पिड थाहा छ भने यसको हेल्पले हामी इन्स्टेन्टेनियस स्पिड निकाल्न सक्छौँ। इफ यु नो द भ्यालु अफ एभरेज स्पिड यु क्यान क्याल्कुलेट द इन्स्टेन्टेनियस भ्यालु। त्यो कसरी? त हेर, म यहाँ डेफिनेसन लेख्दैछु एउटा। यो डेफिनेसनले हामीलाई एभरेजबाट इन्स्टेन्टेनियस कसरी निकाल्ने त्यो सिकाउँछ। त डेफिनेसनले यस्तो भन्छ, इफ एभरेज स्पिड इज क्याल्कुलेटेड, if average speed is calculated for a short interval of time, for a short interval of time, then
it gives, then it gives instantaneous speed. Then it gives instantaneous speed. यो स्पीड हो है। अब हेर यो एभरेज स्पीड नै इन्स्टेन्टेनियस स्पीड हुन्छ कुन बेला? दिस एभरेज स्पीड will be speed at a point. यो एभरेज स्पीड नै इन्स्टेन्टेनियस स्पीड हुन्छ if this average speed is calculated for short interval of time. If this average speed is calculated for short interval of time, then it gives instantaneous speed. तर मैले इन्स्टेन्टेनियस स्पीड को सिम्बल VI लेखे, यो हो एभरेज स्पीड। अब डेफिनेसनले के भन्दैछ? यो एभरेज स्पीड नै यदि शॉर्ट इंटरवल अफ टाइम को लागि क्याल्कुलेट गरेको छ भने यो एभरेज अटोमेटिकली इन्स्टेन्टेनियस भइन्छ। एभरेज लाई इन्स्टेन्टेनियस मा कन्भर्ट गर्नु छ भने डेफिनेसनले के भन्दैछ? दिस एभरेज मस्ट बी क्याल्कुलेटेड फर शॉर्ट इंटरवल अफ टाइम। तो यदि यो एभरेज स्पीड शॉर्ट इंटरवल अफ टाइम को लागि क्याल्कुलेट गरिया हो भने त्यो एभरेज अब एभरेज रहेन, त्यो के बनिसक्यो? इन्स्टेन्टेनियस बनिसक्यो। त यो शॉर्ट इंटरवल अफ टाइम को मतलब हुन्छ लिमिट डेल टी टेन्ड्स टु 0। शॉर्ट इंटरवल अफ टाइम को मतलब के हुन्छ? लिमिट डेल टी टेन्ड्स टु 0। त्यसको मतलब भयो यो कन्डिसन मैले एभरेज मा युज गर्दिए भने, यो कन्डिसन मैले एभरेज मा युज गर्दिए भने एभरेज अब एभरेज रहेन, त्यो के बनिसक्यो? इन्स्टेन्टेनियस बनिसक्छ। त कुनै पनि एभरेज भ्यालुलाई इन्स्टेन्टेनियस मा कन्भर्ट गर्नु छ भने यहाँ कन्डिसन के युज गर्दिने? लिमिट डेल टी टेन्ड्स टु 0। लिमिट डेल टी टेन्ड्स टु 0 यो कन्डिसन तिमीले एभरेज मा एप्लाई गर्यो कि एभरेज केमा कन्भर्ट भइदिन्छ? इन्स्टेन्टेनियस मा। यो म्याथले भनेको डेफिनिसन हो। ओके, त अब काम कुरोतिर जाउँ। लिमिट डेल्टा टी टेन्ड्स टु 0। अब V एभरेज को भ्यालु कति छ? डेल एस बाई डेल टी। V एभरेज को भ्यालु कति छ? डेल एस बाई डेल टी। अब याद गर त, तिमीहरुले 11 क्लास में पढ्यो होला यस्तो टर्महरु। लिमिट डेल एक्स टेन्ड्स टु 0, डेल वाई बाई डेल एक्स छ भने त्यसलाई हामीले dy बाई dx लेख्छौं है। म्याथ में पढ्छ नि, यहाँ लिमिट डेल एक्स टेन्ड्स टु 0 हुन्छ र यहाँ डेल वाई बाई डेल एक्स छ भने त्यसलाई dy बाई dx लेख्ने चलन हुन्छ के। त त्यस्तै हेर त, लिमिट डेल टी टेन्ड्स टु 0 छ र डेल एस बाई डेल टी छ भने यसलाई ds बाई dt लेख्न सक्छौं। यसलाई के लेख्न सक्छौं? यो होल टर्मलाई हामी के लेख्न सक्छौं? ds बाई dt लेख्न सक्छौं अकॉर्डिंग टु क्याल्कुलस। क्याल्कुलसले भन्छ यदि यो हो भने यसलाई यो लेख्न मिल्छ अकॉर्डिंग टु बेसिक म्याथमेटिक्स। यति क्लियर? त हेर, अहिलेसम्म हामीले दुईटा कुरो क्लियर गर्यौं। इन्स्टेन्टेनियस निकाल्नु छ भने टोटल डिस्टेन्स बाई टोटल टाइम। इन्स्टेन्टेनियस स्पीड निकाल्नु छ भने हामीले के गर्यौं हेर त? इन्स्टेन्टेनियस स्पीड निकाल्नु छ भने टोटल डिस्टेन्स बाई टोटल टाइम गर्यौं। तर सरी, एभरेज स्पीड निकाल्नु छ भने मैले मिस स्पेल गरे यहाँ। यदि एभरेज स्पीड निकाल्नु छ भने टोटल डिस्टेन्स बाई टोटल टाइम गर्छु। एभरेज स्पीड निकाल्नु छ भने टोटल डिस्टेन्स बाई टोटल टाइम। तर इन्स्टेन्टेनियस स्पीड निकाल्नु छ भने डिस्टेन्सलाई टाइम को रेस्पेक्टमा के गर्नु पर्ने रहेछ? देन इट विल अलवेज गिभ इन्स्टेन्टेनियस स्पीड। अब यो कसरी त म एउटा क्वेशन लेख्छु, क्वेशनबाट यो कन्सेप्ट अझ क्लियर हुन्छ। ठीक छ? क्वेशन दिम भन त। ल, क्वेशन यस्तो छ, अ पार्टिकल, कहीं कमेन्ट किन आइरा छैन तिमीहरुको? अ पार्टिकल इज मूविङ such that a particle is moving such that s is equals to, s भनेको डिस्टेन्स हो है, 4t square plus 3t plus 1। हेर, a particle is moving such that s equals to 4t square plus 3t plus 1 को मतलब एउटा पार्टिकल मुभ हुँदैछ। s भनेको डिस्टेन्स हो, t भनेको टाइम हो इन सेकेन्ड्स। s is distance in meter and t is time in seconds। तो यो रूल अनुसार कुनै ऑब्जेक्ट स्ट्रेट लाइन में मूव हुँदैछ। अनि क्वेशन बनायो, फाइन्ड इट्स इनिशियल स्पीड। फाइन्ड इट्स इनिशियल स्पीड। यो ऑब्जेक्ट को इनिशियल स्पीड कति होला भनेर क्वेशन बनाइदियो। तब सोच त, इनिशियल 0 हुँदाखेरि यसको स्पीड कति हुन्छ भनेर सोधियो। इनिशियल स्पीड को मतलब के हो? टाइम को भ्यालु 0 हुँदाखेरि यसको स्पीड कति छ। त अब एउटा फिक्स्ड इन्स्टेन्ट को स्पीड सोधियो। त्यसले एभरेज स्पीड सोधिया छ कि इन्स्टेन्टेनियस स्पीड सोधिया छ भन त? यो क्वेशनले के सोधियो? एभरेज स्पीड सोधिराखेको छ कि इन्स्टेन्टेनियस स्पीड? जवाब देऊ।
ल ठीक छ, यसले इन्स्टेन्टेनियस स्पिड सोध्या हो। इनिशियल स्पिड को मतलब हो टाइम को भ्यालु 0 हुँदाखेरि यसको स्पिड कति हो, त भन्नुको मतलब इन्स्टेन्टेनियस स्पिड सोध्यो। त हेर, तब इन्स्टेन्टेनियस स्पिड निकाल्नु छ भने टोटल डिस्टेन्स बाई टोटल टाइम गर्ने हो कि डीएस बाई डीटी गर्ने हो। इन्स्टेन्टेनियस स्पिड सोध्यो भने त हामी त डीएस बाई डीटी गर्छौं नि, यस डिभाइडेड बाई टी थोरै गर्छौं, यसलाई डीएस बाई डीटी गर्छौं। त इनिशियल स्पिड सोध्यो, इट इज इन्स्टेन्टेनियस। त इन्स्टेन्टेनियस को फर्मुला के थियो, डीएस बाई डीटी थियो। अब डी बाई डीटी अफ, अब यस को भ्यालु राख, त यो कति छ 4t स्क्वायर प्लस 3t प्लस 1 छ। त्यसको डिफरेन्सिएसन गर त, यसको डेरिभेटिभ त गर्न आउँछ होला। 4t स्क्वायर को डेरिभेटिभ कति भयो 8t, 3t को डेरिभेटिभ कति हुन्छ 3, र 1 त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट को डेरिभेटिभ कति हुन्छ 0। को मतलब इन्स्टेन्टेनियस स्पिड को यो इक्वेसन आएको हो। यो इन्स्टेन्टेनियस स्पिड को के आयो, इक्वेसन। अब कुन बेलाको स्पिड सोध्यो, टाइम 0 हुँदाखेरि यसको स्पिड कति हुन्छ। त टाइम 0 हुँदाखेरिको स्पिड सोधेको कारणले गर्दा त पुट t इक्वल्स टु 0, इन्स्टेन्टेनियस स्पिड को इक्वेसन आयो। यसमा म t को ठाउँमा 0 राख्यो भने इनिशियल स्पिड आउँछ। त मैले t को ठाउँमा 0 राखिदियो भने यो कति आउँछ हेर त, 8 × 0 + 3 को मतलब 3 मिटर पर सेकेन्ड यसको इनिशियल स्पिड रहेछ। यसको इनिशियल स्पिड कति रहेछ 3 मिटर पर सेकेन्ड। यति बुझेको हो भन त, ठीक छ यति? कमेन्ट लेख, कमेन्ट आइरहेको छैन तिमीहरूको, ओके ल। यसैमा म एउटा टेल क्वेसन जोड्दिन्छु। यसैमा मैले टेल क्वेसन जोडे। टेल क्वेसन के जोडे कि फाइन्ड इट्स स्पिड एट 2 सेकेन्ड। सेम क्वेसन हो, खाली त्यसमा जोडेको फाइन्ड इट्स स्पिड एट t इक्वल्स टु 2 सेकेन्ड। अब टाइम 0 हुँदाखेरि त स्पिड 3 मिटर पर सेकेन्ड छ। अब ठ्याक्क 2 सेकेन्डमा यसको स्पिड कति होला, ठ्याक्क 2 सेकेन्डमा यसको स्पिड कति होला। त 2 सेकेन्डमा स्पिड सोध्यो भने त्यो जुन अघिको फर्मुला थियो 8t + 3 हामीले निकालेको हो, यसमा अब t को ठाउँमा कति सब्स्टिट्युट गर्नु पर्यो, 2 सेकेन्ड सब्स्टिट्युट गर्दियो। त t को ठाउँमा 2 सब्स्टिट्युट गर्ने बित्तिकै 8 × 2 + 3 को मतलब 19 मिटर पर सेकेन्ड विल बी आन्सर। हेर, इनिशियली स्पिड 3 थियो, ठ्याक्क 2 सेकेन्डमा यसको स्पिड 19 मिटर पर सेकेन्ड भइदियो। यसैमा फेरि म अर्को क्वेसन बनाइदिन्छु, फाइन्ड इट्स स्पिड, फाइन्ड इट्स स्पिड एट t इक्वल्स टु 10 सेकेन्ड। ल ठ्याक्क 10 सेकेन्डमा यसको स्पिड कति होला भनेर सोध्यो। त यो सबै इन्स्टेन्टेनियस हो नि, त t को ठाउँमा 10 राख्दियो। त t को ठाउँमा 10 राख्यो भने कति हुन्छ 8 × 10 + 3, यो गर्यो भने कति हुन्छ 83 मिटर पर सेकेन्ड एन्ड सो अन। ठीक छ, भेरी गुड, सबैले करेक्ट एन्सर निकाल्दैछ। को मतलब हेर, यदि यस दियो क्वेसनमा र इन्स्टेन्टेनियस स्पिड सोध्यो भने चुपचाप त्यो यसलाई टाइमको रेस्पेक्टमा डिफरेन्शिएट गरिदिने, अनि कुन बेलाको स्पिड सोध्यो त्यो टाइमलाई डाइरेक्टली सब्स्टिट्युट गरिदिने। इन्स्टेन्टेनियस स्पिड कुन टाइमको सोध्या हो त्यो थाहा हुन्छ। यति क्लियर? अगाडि बढौँ अब, यति ठिक छ? ओके, अब यो थियो एभरेज स्पिड र इन्स्टेन्टेनियस स्पिड। अब पालो आयो एभरेज भेलोसिटी र इन्स्टेन्टेनियस भेलोसिटी। पहिला लेख एभरेज भेलोसिटी, एभरेज भेलोसिटी। अब सोच, भेलोसिटी भनेको त डिस्प्लेसमेन्ट बाइ टाइम हो नि, स्पिड पो डिस्टेन्स बाइ टाइम हो त। भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाइ टाइम हुन्छ। त एभरेज भेलोसिटी भनेको इट इज डिस्प्लेसमेन्ट बाइ टाइम। एभरेज भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाइ टाइम हुन्छ। त भनेपछि यो भेक्टर क्वान्टिटी हो, त यसमा मैले भेक्टरको साइन दिनुपर्छ सल्भ गर्दाखेरि है। कुनै अब्जेक्ट सुरुमा ए मा थियो, फाइनली कहाँ पुग्यो बी मा, ए बाट ट्राभल गरेर बी सम्म जाँदाखेरि यसको डिस्प्लेसमेन्ट मानौ डेलियस भयो। र माइ डियर स्टुडेन्ट याद गर, डिस्प्लेसमेन्ट आफैमा भेक्टर क्वान्टिटी हो, त यहाँ भेक्टरको साइन दिनु पर्यो है। त यो डेलियस डिस्प्लेसमेन्ट हुन कति टाइम लाग्यो, डेल्टा टी टाइम लाग्यो। ठीक, त एभरेज भेलोसिटी कति होला, त एभरेज भेलोसिटी भेक्टर हो, त यहाँ पनि सम्मानपूर्वक भेक्टरको साइन दियो। अनि डिस्प्लेसमेन्ट भनेको के हुन्छ, डेलियस भेक्टर डिवाइडेड बाइ टाइम टेकन। त यो भयो एभरेज भेलोसिटी युज गर्दिए। अब नाउ यु क्यान गेस इफ यु हैव टु क्याल्कुलेट इन्स्टेन्टेनियस भेलोसिटी। अब हेर,
एभरेज भेलोसिटी त यो हो। अब मलाई निकाल्नु छ इन्स्टेन्टेनियस भेलोसिटी। अटोमेटिकली केमा कन्भर्ट भइदिन्छ इन्स्टेन्टेनियसमा। त भेरी गुड। त मैले यहाँ लेखे अब इन्स्टेन्टेनियस भेलोसिटी, यहाँ मैले के लेखे एभरेज भेलोसिटी। अब एभरेज भेलोसिटीमा यदि मैले लिमिट डेल टी टेन्स टु 0 यो कन्डिसन युज गरे भने यो केमा कन्भर्ट भइदिन्छ इन्स्टेन्टेनियसमा। तब भ्यालु राखेर हेर, दिस विल बी लिमिट डेल्टा टी टेन्स टु 0 अनि भी एभरेज भनेको डेल एस भेक्टर बाई के हुन्छ डेल टी, भी एभरेज भनेको डेल एस भेक्टर बाई कति हुन्छ डेल टी। र क्याल्कुलस को नोटेसन अनुसार यसलाई म डी बाई डिटी अफ एस भेक्टर लेख्न सक्छु। त दिस इज इन्स्टेन्टेनियस भेलोसिटी। ओके, त हेर डिस्टेन्सलाई टाइमको रेस्पेक्टमा डिफरेन्शिएट गर्यो, कलाई डिस्टेन्सलाई यदि टाइमको रेस्पेक्टमा डिफरेन्शिएट गर्यो भने इन्स्टेन्टेनियस स्पिड दिन्छ। तर यदि मैले डिस्प्लेसमेन्टलाई टाइमको रेस्पेक्टमा डिफरेन्शिएट गरे भने यसले के दिने रहेछ इन्स्टेन्टेनियस भेलोसिटी दिने रहेछ। यति क्लियर छ भन त सबैले? कुनै डाउट यसमा? ओके, कुनै डाउट? ल ठिक छ, कुनै डाउट छैन। ल त यो कुरो याद राख्ने है, एभरेज भनेको टोटल डिस्टेन्स बाइ टोटल टाइम टेकन रहेछ, इन्स्टेन्टेनियस भनेको सिम्पली डिफरेन्सिएसन गरेर। र तिमीहरूले माइन्डमा यो कुरो एकदम गाँठ पारेर राख, इन्स्टेन्टेनियस भ्यालु सोध्यो कि म डिफरेन्सिएसन गर्छु, इन्स्टेन्टेनियस भ्यालु सोध्यो कि म के गर्नेवाला छु डिफरेन्सिएसन, एभरेज सोध्यो भने म के गर्नेवाला छु टोटल कति ट्राभल गर्यो त्यसलाई चाहिँ टाइमले म डिभाइड गरिदिन्छु। Sir, can distance be negative? Distance is never negative, my dear student. Distance कहिले पनि नेगेटिभ हुँदैन। Distance is never negative. Okay? Displacement नेगेटिभ हुन सक्छ, पोजिटिभ हुन सक्छ, जीरो हुन सक्छ, डिस्टेन्स कहिले पनि नेगेटिभ हुँदैन। ओके, अहिले तातो छ एउटा क्वेशन मोड्युलको मोड्युल तिमीहरुसँग छ भने पेज नंबर 43 को क्वेश्चन नंबर 33 छ एउटा। पेज नंबर 43 को मेरो त पुरानो मोड्युल छ, अब नयाँ मोड्युलमा कति नम्बरमा छ थाहा त छैन। क्वेश्चन नंबर 33 अहिले पढाएको थ्योरीमा भन्छ यो। हेर म पढेर सुनाउँछु यो क्वेशन है। क्वेशनमा के भनेको छ, द डिस्प्लेसमेन्ट अफ अ पार्टिकल मुभिङ, म क्वेशन पढ्दैछु ध्यान दिएर सुन्ने। The displacement of a particle moving in a straight line, ल म यो लेखिने दिन्छु, नो मोड्युल पो लेख्न थाल्यो त। ल मोड्युल को एउटा क्वेशन म लिदैछु, क्वेशन नम्बर 33 मा छ यो। ल लेख, द डिस्प्लेसमेन्ट of a particle moving in a straight line at any instant time t is given as यो दिएको छ x equals to t square plus 20 दिएको छ र यो मिटरमा छ भनेर लेखेको छ क्वेशनमा है। What is average velocity for first 4 seconds? What is average velocity? What is average velocity for first 4 seconds? फर्स्ट 4 सेकेन्ड्स मा यसको एभरेज भेलोसिटी कति होला भनेर सोध्यो। क्वेशन लेख्यो सबैले भन त, क्वेशन सार्यो? यो क्वेशन छ दिनुहोस्। अब यसको अप्सन्सहरु छ, ए अप्सनमा छ 4 मिटर पर सेकेन्ड, बी अप्सनमा छ 6 मिटर पर सेकेन्ड, सी अप्सनमा छ 8 मिटर पर सेकेन्ड एन्ड डी अप्सनमा छ 10 मिटर पर सेकेन्ड। के छ त आइडिया लगाउन सक्छ तिमीहरुले? मैले क्वेशनै पुरा सार दिए मोड्युलको। यो क्वेशन नम्बर मेरो पुरानो मोड्युल छ, यसमा 33 नम्बरमा दिएको छ।
हेर त क्वेसन ध्यान दिएर पढ तिमीहरू के भनेको छ द डिस्प्लेसमेन्ट अफ अ पार्टिकल मुभिङ इन अ स्ट्रेट लाइन एट एनी इन्स्टेन्ट टी द डिस्प्लेसमेन्टको इक्वेसन दियो टाइमको टर्म्समा व्हाट इज द एभरेज भेलोसिटी फर फर्स्ट 4 सेकेन्ड्स फर्स्ट 4 सेकेन्ड्समा यसको एभरेज भेलोसिटी कति होला भनेर सोध्यो भन त के होला आन्सर 4 6 8 10 भनेर अप्सन्सहरु दिएको छ र सबैले फरक फरक थरी थरी आन्सर भन्न थालेर के होला त आन्सर सकिन्छ कि म डाइरेक्ट सल्भ गर्दिम हेर ध्यान देऊ यसमा एभरेज भेलोसिटी सोधेको छ स्पीड सोधे हैन प्रायले त स्पीड निकालेर आन्सर पठाइरहेको छ यसमा के सोधेको छ व्हाट इज एभरेज भेलोसिटी त सोच एभरेज भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाइ टाइम हो एभरेज भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाइ टाइम हो अब याद गर त भेक्टर टपिकमा हामीले पढेको डिस्प्लेसमेन्ट भनेको फाइनल पोजिसन भेक्टर माइनस इनिशियल पोजिसन भेक्टर हो पहिला यो भन भेक्टरमा यो आएको थियो डिस्प्लेसमेन्ट भनेको फाइनल पोजिसन भेक्टर माइनस के हुन्छ इनिशियल पोजिसन भेक्टर खै त केही भनेनौ त यो पढे अघि हैन भेक्टरमा डिस्प्लेसमेन्ट इज फाइनल पोजिसन भेक्टर माइनस इनिशियल पोजिसन भेक्टर अब सोच भेक्टरमा हामीले पढ्दाखेरि डिस्प्लेसमेन्टको सिम्बल डेल आर लेख्यौ के यदि मैले डिस्प्लेसमेन्टको सिम्बल डेल एक्स लेखे भने के हुन्छ मैले डिस्प्लेसमेन्टको सिम्बल यदि डेल एक्स लेखे भने फाइनल पोजिसन भेक्टर विल बी xf vector and initial position vector will be xi vector केही फरक छैन यहाँ अघि r सिम्बल युज गर्यो त अहिले x सिम्बल युज गर्यो यति क्लियर गट द प्वाइन्ट ओके त मैले डिस्प्लेसमेन्टको सिम्बल यदि डेल x लेखे भने त फाइनल पोजिसन भेक्टरको सिम्बल xf हुन्छ इनिशियल पोजिसन भेक्टरको सिम्बल xi हुन्छ त अब हेर डिस्प्लेसमेन्ट बाइ टाइम टेकन हो नि एभरेज भेलोसिटी त हामीलाई जुन यो x इक्वल्स टु हेर x इक्वल्स टु t स्क्वायर प्लस 20 दिइराखेको छ यसबाट हामीले xi निकाल्नु पर्छ र xf निकाल्नु पर्छ यहाँबाट हामीले यो त x को एउटा इक्वेसन पो दियो त यो इक्वेसनबाट हामीले xi को भ्यालु निकाल्नु पर्यो र xf को भ्यालु निकाल्नु पर्यो अनि xf बाट xi सबट्र्याक्ट गर्यो भने डिस्प्लेसमेन्ट आउँछ राजा त xi निकाल्नु छ भने t को ठाउँमा 0 राख्नु पर्यो xf निकाल्नु छ भने टोटल टाइम कति भनेको छ 4 सेकेन्ड भनेको छ ल त फर्स्ट 4 सेकेन्ड्स भनेको छ भने त xf को लागि 4 सेकेन्ड सब्स्टिट्युट गर्नु पर्यो त यो जुन x को इक्वेसन छ इफ यु सब्स्टिट्युट हियर t equals to 0, this will be xi. If you substitute here t equals to 4 seconds, then this will be xf. त xi कति होला त xi निकाल्नु छ भने t को ठाउँमा मैले यहाँ 0 राख्छु त 0 सब्स्टिट्युट गर्ने बित्तिकै 20 मिटर भयो कि भएन xi ओके अब यदि मैले xf निकाले भने त xf निकाल्नु छ भने यहाँतिर t को ठाउँमा मैले कति राख्नु पर्यो 4 राख्नु पर्यो त t को ठाउँमा 4 राख्यो भने त 4 को स्क्वायर भइदिन्छ त 4 को स्क्वायर कति हुन्छ 16 प्लस 20 को मतलब 36 मिटर भयो कि भएन त हेर यो भनेको xi हो यो भनेको xf हो र डिस्प्लेसमेन्ट को फर्मुला के हो त डिस्प्लेसमेन्ट भनेको xf माइनस xi पो हो त डिस्प्लेसमेन्ट त xf भनेको कति भयो 36 xi भनेको कति भइदियो 20 त 36 बार 20 गयो भने के यो 16 मिटर भयो यसको डिस्प्लेसमेन्ट इट्स डिस्प्लेसमेन्ट इज नट 36 मिटर द डिस्प्लेसमेन्ट इज ओन्ली 16 मिटर अब मलाई सोध्यो एभरेज भेलोसिटी कति छ त एभरेज भेलोसिटी भनेको डिस्प्लेसमेन्ट भेक्टर डिवाइडेड बाइ टाइम टेकन गर्ने हैन त डिस्प्लेसमेन्ट कति छ 16 टाइम कति छ 4 सेकेन्ड त 4 ले डिवाइड गर द आन्सर विल बी 4 मिटर पर सेकेन्ड है त के बोलेनौ त तिमीहरु यसरी गरे हो सबैले ओके त यहाँ सोध्यो एभरेज भेलोसिटी सोधेको कारणले गर्दा हामीले के गर्नु पर्यो है
हामीले के गर्नु पर्यो xi निकाल्नु पर्यो xf निकाल्नु पर्यो अनि x फाइनलबाट x इनिशियल घटायो भने बल्ल डिस्प्लेसमेन्ट आयो अनि डिस्प्लेसमेन्ट बाइ टोटल टाइम टेकन गर्यो भने बल्ल हामीलाई के आउने रहेछ एभरेज भेलोसिटी। यसैमा यसको टेल क्वेशन पनि छ, कहानी यहीँनिर सकिएन। यसैमा फेरि टेल क्वेशन के राखिदिएको छ भने 34 नम्बरमा यसैमा एउटा टेल क्वेशन छ। सेम क्वेशनमा एउटा टेल क्वेशन छ, के जोडेको छ कि इन एभव क्वेशन माथिको क्वेशनमै इन एभव क्वेशन व्हाट इज इट्स भेलोसिटी एट 4 सेकेन्ड, व्हाट इज इट्स भेलोसिटी एट 4 सेकेन्ड। अब सोधियो माथिकै क्वेशनमा यो अब्जेक्टको भेलोसिटी 4 सेकेन्डमा कति होला भनेर सोधियो। व्हाट विल बी इट्स भेलोसिटी एट 4 सेकेन्डमा यसको भेलोसिटी कति होला भनेर सोधियो। ठीक, त यसको अप्सन्सहरु दिइराखेको छ। ए अप्सन 4 मिटर पर सेकेन्ड, बी अप्सन 6 मिटर पर सेकेन्ड, सी अप्सनमा छ 8 मिटर पर सेकेन्ड एन्ड डी अप्सनमा छ 10 मिटर पर सेकेन्ड। ओके, अब के सोध्यो 4 सेकेन्डमा यसको भेलोसिटी कति हुन्छ। त अब यसले एभरेज सोध्या हो कि इन्स्टेन्टेनियस सोध्या हो, हैन? अब यसले के सोध्यो एभरेज सोध्यो कि इन्स्टेन्टेनियस, छिटो जवाब देऊ। अब यसले एभरेज सोध्यो कि इन्स्टेन्टेनियस सोध्यो, इन्स्टेन्टेनियस सोध्यो। त इन्स्टेन्टेनियस भेलोसिटीको फर्मुला के ds बाइ dt थियो। ओके, त अब यहाँ d बाइ dt अफ यो कति थियो t स्क्वायर प्लस 20 थियो हैन। त t स्क्वायर प्लस 20 गर्नु पर्यो। अब त डिफरेन्सिएसन गर्छु नि, त यसको डेरिभेटिभ गर्यो भने कति आउँछ t स्क्वायर को डेरिभेटिभ कति भयो ट्वाइस t, 20 त कन्स्ट्यान्ट हो, यसको डेरिभेटिभ 0। त जे होस् इन्स्टेन्टेनियस भेलोसिटी हुन्छ त्यसको इक्वेसन यो भयो हाम्रो लागि। अब कुन बेलाको सोधियो ठ्याक्क 4 सेकेन्डमा कति हुन्छ। त यसमा पुट t इक्वल्स टु 4 सेकेन्ड सब्स्टिट्युट गरिदेऊ। त सब्स्टिट्युट गर्यो भने कति हुन्छ 2 into 4 को मतलब नाउ द आन्सर विल बी 8 मिटर पर सेकेन्ड। अब आन्सर कति भइदियो 8 मिटर पर सेकेन्ड। धन्यवाद, धेरैले मिलाएको रहेछ यो क्वेशन। इट क्लियर? ठीक, अब अगाडि बढौं। हेर सुरुदेखि हेर कहाँबाट थियो क्वेशन, यहाँबाट क्वेशन थियो, यति क्वेशन थियो। हेर हामीले एभरेज भेलोसिटी सोध्यो, त्यसको लागि के गर्यौ डिस्प्लेसमेन्ट निकाल्यौ। डिस्प्लेसमेन्ट भनेको x फाइनल माइनस x इनिशियल हुन्छ अनि त्यसपछि टोटल टाइमले हामीले के गर्दियौ डिवाइड गर्दियौ। यसैमा सोधियो इन द एबव क्वेशन व्हाट इज इट्स भेलोसिटी एट 4 सेकेन्ड। अब म डिफरेन्सिएसन गर्छु किनभने इन्स्टेन्टेनियस सोधियो। त डिफरेन्सिएसन गरेर भ्यालु राख्दाखेरि द आन्सर इज 8 मिटर पर सेकेन्ड। होप यो क्वेशन सबैलाई क्लियर भएको होला। ल अब यसपछि फेरि थ्योरीतिर फर्कौं। अब एभरेज एसिलरेसन, एभरेज एसिलरेसन, एभरेज एसिलरेसन तिमीहरू बच्चा क्लासदेखि पढ्यो होला। एसिलरेसन भनेको फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी बाइ टाइम टेकन, यही पढे हैन बच्चा क्लासदेखि। व्हाट इज एसिलरेसन? एसिलरेसन भनेको फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी डिवाइडेड बाइ टाइम टेकन। यो भनेको एभरेज एक्सिलरेसन हो है। त एभरेज एक्सिलरेसन भनेको के हो त चेन्ज इन भेलोसिटी डिवाइडेड बाइ टाइम टेकन। चेन्ज इन भेलोसिटी डिवाइडेड बाइ टाइम टेकन लाई हामी भन्छौं एभरेज एक्सिलरेसन। त एक्सिलरेसन भेक्टर क्वान्टिटी हो, त यसमा भेक्टरको साइन दियो। अब चेन्ज इन भेलोसिटी it will be v final minus v initial divided by time taken। तेरा फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी बाइ टाइम टेकन गर्यो भने यो अलवेज एभरेज एक्सिलरेसन हुन्छ। यो इन्स्टेन्टेनियस एक्सिलरेसन क्वेशन नम्बर 35 को टेन्सन नलिऊ, त्यो आउँछ है मेरो लेक्चरमै आउँछ क्वेशन नम्बर 35। अहिले त्यसको जरुरत नभएकोले मैले नबताएको हो। ठीक, किनभने मैले इन्टिग्रेसन वाला कुरोहरु अहिलेसम्म सिकाएको छैन के। क्वेशन नम्बर 35 मा इन्टिग्रेसन गर्नुपर्छ है, अहिले त्यसको टेन्सन नलिऊ ल। ओके, त यदि हामीले एभरेज एक्सिलरेसन निकाल्नु छ भने इट इज चेन्ज इन भेलोसिटी बाइ टाइम टेकन। त चेन्ज इन भेलोसिटी भनेको v फाइनल माइनस v इनिशियल डिवाइडेड बाइ कति हुन्छ टाइम टेकन। अब फाइनल भेलोसिटीबाट इनिशियल भेलोसिटी घटाउँदाखेरि जुन चेन्ज भयो त्यसको सिम्बल मैले dlv राखे के।
डेल भी बाई कति भइदियो डेल टी। यो होल टर्मलाई मैले डेल भी सिम्बलले रिप्लेस गरिदिए। त एभरेज एक्सिलरेसन भनेको चेन्ज इन भेलोसिटी बाई टाइम टेकन हो। भेलोसिटीको चेन्जको सिम्बल मैले डेल भी राखिदिए। अब मलाई इन्स्टेन्टेनियस एक्सिलरेसन चाहियो। के चाहियो? इन्स्टेन्टेनियस। त अघिकै डेफिनेसन कपी पेस्ट। If average acceleration is calculated for short interval of time, if average acceleration is calculated for short interval of time, then it gives instantaneous acceleration. Okay? तब average acceleration में यदि मैले लिमिट डेल टी टेन्स टू 0 यूज गरिदियो भने यो एभरेज ले के दिन थाल्छ? अब इन्स्टेन्टेनियस। then this will be limit डेल्टा टी टेन्स टू 0। ए एभरेज को भ्यालु कति छ? डेल भी बाई कति छ? डेल टी। त यहाँबाट इन्स्टेन्टेनियस एक्सिलरेसन को फर्मुला के आयो? त डी बाई डिटी अफ भी भेक्टर। त ओके। त भनेपछि यदि मैले भेलोसिटीलाई टाइमको रेस्पेक्टमा डिफरेन्शिएट गर्दिए, यदि मैले भेलोसिटीलाई टाइमको रेस्पेक्टमा डिफरेन्शिएट गरिदियो भने यसले के दिन्छ? इन्स्टेन्टेनियस एक्सिलरेसन। त एउटा टाइप्स अफ एक्सिलरेसन भयो। कति टाइप्स? There is two types of acceleration. एउटा एभरेज एक्सिलरेसन। एभरेज एक्सिलरेसन भनेको फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी बाई टाइम टेकन। इन्स्टेन्टेनियस एक्सिलरेसन भनेको डीवी बाई डीटी को मतलब इन्स्टेन्टेनियस एक्सिलरेसन सोध्यो भने भी लाई टाइमको रेस्पेक्टमा हामीले के गरिदिनु पर्छ? डिफरेन्शिएट गरिदिनु पर्छ। त डिफरेन्शिएसन गरियो कि इन्स्टेन्टेनियस, चेन्ज बाई टाइम गर्यो भने एभरेज भइदिन्छ। यति क्लियर भन त? खै त केही भनिराखेका छैनौ? ओके ठीक छ। ओके ल अब यति कुरो जानिसकेपछि अब तिमीले 35 नम्बर क्वेशन अब सल्भ गर्न सक्छौ। 35 नम्बरको क्वेशन। ल त एकजनाले 35 नम्बरको क्वेशन भन्दैछ कि मैले यो क्वेशन लेख्नु पर्ला त भन त, कि डाइरेक्ट सल्भ गर्दियौ? है त कमेन्ट आएन? पर्छ देख। द एक्सिलरेसन of a particle, module को 35 नंबर छ। The acceleration of a particle at any instant of time, at any instant of time t, which starts from origin, which starts from origin at initial velocity, at initial velocity 2 meter per second, which in 2 meter per second is a equals to twice t. यो meter per second स्क्वायर में छ। What is its velocity in 5 seconds? What is its velocity in 5 seconds? पहिला क्वेशन एकदमै ध्यान दिएर पढ तिमीहरु है। म सल्भ त गरि नै दिन्छु अहिले। ए अप्सन छ 52 मिटर पर सेकेन्ड, बी अप्सन इज 50 मिटर पर सेकेन्ड, सी अप्सन इज 27 मिटर पर सेकेन्ड एन्ड डी अप्सन इज 25 मिटर पर सेकेन्ड। पहिला यो क्वेशन पढ र जज गर। यो जुन ए को भ्यालु दिइराखेको छ ट्वाइस टी, यो के हो? एभरेज एक्सिलरेसन दिया हो कि इन्स्टेन्टेनियस? पहिला यो डिसाइड गर। यो जुन दिइराखेको छ एभरेज एक्सिलरेसन दिया छ कि इन्स्टेन्टेनियस दिया छ? एभरेज भन्दैछ। एभरेज कहाँबाट हुन्छ लाटा? यो त इन्स्टेन्टेनियस हो नि। क्वेशनै पढेर थाहा हुन्छ नि। हेर त, द एक्सिलरेसन अफ अ पार्टिकल एट एनी इन्स्टेन्ट अफ टाइम टी
टी टाइममा यसको एक्सिलरेसन कति छ, ट्वाइस टी। यो इन्स्टेन्टेनियस एक्सिलरेसन हो, एभरेज होइन यो। द एक्सिलरेसन अफ अ पार्टिकल, केयरफुली पढ न, द एक्सिलरेसन अफ अ पार्टिकल एट एनी इन्स्टेन्ट टी, ठ्याक्क टी टाइममा यसको एक्सिलरेसन यो छ। यो इन्स्टेन्टेनियस एक्सिलरेसन दिया यो, दिस इज इन्स्टेन्टेनियस। अनि सोधियो व्हाट इज इट्स भेलोसिटी इन 5 सेकेन्ड, ठ्याक्क 5 सेकेन्डमा यसको भेलोसिटी कति होला, त इन्स्टेन्टेनियस भेलोसिटी सोधेको छ। व्हाट विल बी इट्स भेलोसिटी, वास्तवमा यहाँ इन 5 सेकेन्ड नभएर यहाँ वास्तवमा एट 5 सेकेन्ड लेख्नु पर्थ्यो के, इन नसक्छ त्यो, त यहाँ वास्तवमा व्हाट इज इट्स भेलोसिटी एट 5 सेकेन्ड भन्नु पर्ने के। मैले यसलाई सच्याउँछु, यो इन नलेखेर एट लेख्नु पर्थ्यो यहाँनिर, ठीक। ओके, तब सोच त 5 सेकेन्डमा यसको भेलोसिटी कति हुन्छ भनेर सोध्यो, र इनिशियल भेलोसिटी भनेको 2 मिटर पर सेकेन्ड दिएको छ। इनिशियल भेलोसिटी कति दिइराखेको छ, 2 मिटर पर सेकेन्ड दिएको छ। त हेर, त पहिला त इनिशियल भेलोसिटी म लेखिहालौं, दिस इज 2 मिटर पर सेकेन्ड। अनि जब टी को भ्यालु 5 सेकेन्ड हुन्छ त्यो बेला यसको फाइनल भेलोसिटी कति होला भनेर सोध्यो। अब्जेक्टको इनिशियल भेलोसिटी कति छ, 2 मिटर पर सेकेन्ड। अनि 5 सेकेन्ड पछि यसको भेलोसिटी कति हुन्छ भनेर सोध्यो, ठीक। 5 सेकेन्ड पछि यसको भेलोसिटी कति हुन्छ भनेर सोध्यो। त हेर, हामीलाई इन्स्टेन्टेनियस एक्सिलरेसन दिएको छ, त सोच के ए भनेको डीवी बाइ डीटी हो, यो ए भनेको इन्स्टेन्टेनियस एक्सिलरेसन हो नि। त यो ए भनेको यदि इन्स्टेन्टेनियस एक्सिलरेसन हो भने ए को ठाउँमा त म डीवी बाइ डीटी लेख्न सक्छु, ए को ठाउँमा म कति लेख्न सक्छु, डीवी बाइ डीटी म लेख्न सक्छु है। त यसलाई म क्रस मल्टिप्लिकेसन गरिदियो भने के म डीवी इज इक्वल्स टु ए इन्टु डीटी लेख्न सक्छु। क्रस मल्टिप्लिकेसन गरे हो राजा, केही गरे होइन यसमा। अरे यो लेखेको बुझ्यो कि बुझेन? हामीलाई क्वेसनमा इन्स्टेन्टेनियस एक्सिलरेसन दियो, त मैले इन्स्टेन्टेनियस एक्सिलरेसनको फर्मुला लेखे भनेको डीवी बाइ डीटी, यसलाई मैले क्रस मल्टिप्लिकेसन गरिदिए त डीवी भनेको ए इन्टु डीटी भइदियो। अब म यसलाई बोथ साइड इन्टिग्रेसन गर्छु, इन्टिग्रेटिङ बोथ साइड्स। त इन्टिग्रेसनको लिमिट हेर, यहाँ के भनेको छ 5 सेकेन्ड भनेको छ, त टाइम यतातिर डीटी छ, त्यता टाइम वाला लिमिट 0 देखि लिएर 5 सेकेन्ड सम्मको लिमिट, यता डीवी छ, यता भेलोसिटी को लिमिट हुनुपर्छ। जहिले पनि लिमिट राख्दाखेरि हेर, यता टाइम छ त टाइमको टर्म्समा लिमिट हुनुपर्छ, यता डीवी भनेको भेलोसिटी हो, त भेलोसिटी को टर्म्समा लिमिट हुनुपर्छ। त टाइमको लिमिट मैले 0 देखि 5 सम्म राखे, किनभने क्वेसनमा भनेको छ 5 सेकेन्ड भनेर। अनि जब यसको त भेलोसिटी को लिमिट के होला, इनिशियल भेलोसिटी टु फाइनल भेलोसिटी होला। भेलोसिटी को लिमिट हेर त, u टु v, टाइम 0 हुँदाखेरि भेलोसिटी कति u, टाइम 5 सेकेन्ड हुँदाखेरि भेलोसिटी कति v, ठीक। त टाइम 0 हुँदाखेरि भेलोसिटी u, टाइम 5 सेकेन्ड हुँदाखेरि भेलोसिटी v। त यता टाइम वाला टर्म्स भएकोले टाइमको टर्म्समा लिमिट, यता भेलोसिटी वाला टर्म्स भएकोले भेलोसिटीको टर्म्समा लिमिट। अब यसलाई इन्टिग्रेसन गर्नुभन्दा पहिला ए को भ्यालु जुन दिएको छ त्यो मैले सब्स्टिट्युट गर्नुपर्छ है। त इन्टिग्रेसन विल गो फ्रम u टु v, यता त डीवी छ, त कुनै समस्या छैन। अब ए को भ्यालु ट्वाइस टी दिएको छ, ए को भ्यालु कति दिइराखेको छ, ट्वाइस टी। त ए को ठाउँमा मैले ट्वाइस टी लेखे इन्टु डीटी, ए ट्वाइस टी नै हैन, एकचोटि कन्फर्म हो। ल, ए को भ्यालु ट्वाइस टी दिएको छ, ओके। अनि लिमिट भयो यसको 0 देखि लिएर 5 सेकेन्ड सम्मको। अब इन्टिग्रेसन गर्नुभन्दा पहिला हेर त 2 कन्स्ट्यान्ट छ त बाहिर आउँछ, ओके। त दिस विल बी टी इन्टु डीटी, इन्टिग्रेसन को लिमिट 0 देखि लिएर 5 सेकेन्ड सम्म। अब तिमीलाई डीवी को इन्टिग्रेसन कति हुन्छ, भी, डीवी को इन्टिग्रेसन कति हुन्छ, भी। अप्पर लिमिट माइनस लोअर लिमिट गर्यो भने दिस विल बी भी माइनस यू। हेर त, अप्पर लिमिट माइनस लोअर लिमिट गरिदियो भने भी माइनस यू भइन्छ 2। यता टी को इन्टिग्रेसन कति हुन्छ, टी टु द पावर 2/2। अनि लिमिट 0 देखि लिएर 5 सेकेन्ड सम्म जान्छ, यो 2 र यो 2 क्यान्सल गर्न मिल्छ। हेर त, भी माइनस यू इज इक्वल्स टु कति भयो, टी स्क्वायर। अब टी स्क्वायर भनेको कति हुन्छ भन त, टी स्क्वायर। त लिमिट खोल्यो भने कति हुन्छ, 5 को स्क्वायर माइनस 0 को स्क्वायर को मतलब 25। हेर, भी माइनस यू भनेको 25 हो भने त भी इक्वल्स टु कति होला, 25 प्लस यू होला। हेर त, इन्टिग्रेसन गरेको बुझ्यो कि बुझेन? फेरि यदि इन्टिग्रेसन बुझिराखेको छैन भने यो म्याथको समस्या भयो फेरि है, फिजिक्सको समस्या हैन। त ठ्याक्क भी इक्वल्स टु
25 प्लस यू भयो। अब यू को भ्यालु कति छ त क्वेसनमा दिएको छ, कहाँ छ यू? 2 मिटर पर सेकेन्ड भनेर क्वेसनमा दिएको छ है। त मैले यू को ठाउँमा 2 राखिदिए। त 25 प्लस 2 जोड्दाखेरि एन्सर विल बी 27 मिटर पर सेकेन्ड। 35 नम्बरको सल्युसन यो भयो। यति क्लियर? खै त केही बोलेन? धेरैले मिलाएको होला पनि हो, इन्टिग्रेसनमा जो पारङ्गत छ एकदम उसले मिलाएको होला। त्यसको एन्सर भइदियो 27 मिटर पर सेकेन्ड। 35 नम्बरको सी भयो एन्सर है। ल आजको टाइम सकिएको छ। लिनियर मोसन फेरि हामी भोलि कन्टिन्यू गर्नेछौँ। यति गरौँ है। 11 क्लासको बुकमा इन्टिग्रेसनको पनि हामीले खासै के नै युज गर्छौँ र पावर रुल त खाली युज गर्छौँ नि। इन्टिग्रेसन पावरको इन्टिग्रेसन के गर्ने र लिमिट कसरी ओपन गर्ने, यति त हो नि इन्टिग्रेसन युज गर्ने। त्यसको लागि 11 कक्षाको बुक हेर्ने म्याथको। ओके।